हेलो नानीहरू, म आज तिमीहरूलाई यो जुन नेपाली साहित्यमा पढ्ने जुन नेपाली भाषा विषयमा कविता खण्ड अर्थात् पद्य खण्डलाई लिएर म यहाँ आइरहेको छु। म हेमन्त गुरुङ बानसबेग हाई स्कुलबाट तिमीहरूलाई म आज सर्वप्रथम पद्य खण्डलाई पहिलो कुरा चाहिँ कसरी बुझ्न सकिन्छ त्यस विषय लिएर म तिमीहरूलाई पहिला एउटा छोटो जानकारी दिन चाहन्छु। त्यति गरिसकेपछि मात्रै हामी कविता कसरी पढ्नु अनि कसरी बुझ्नु सकिन्छ त्यसपछि मात्र हामी कविताभित्र पस्नेछौँ। कवितालाई कान्ता पनि भनिन्छ। भन्नाले कवितालाई प्राय के गरेको छ भने यो कान्ता भनेको वास्तवमा एउटा रूप लावण्य भएको नारी हो। कुनै एउटा सुन्दरी केटी, प्रेमिका, प्रेयसी, स्वास्नी, पत्नी, जो कोही पनि उनीहरूलाई कान्ता भनिन्छ। तर यहाँ कुरा के छ भन्दाखेरि कवितालाई नै चाहिँ कान्ता किन भन्यो भन्दाखेरि चाहिँ यी कविता र कान्ता यसरी मिल्नुमा एउटा के चाहिँ बुझ्न सक्नुपर्छ भन्दाखेरि चाहिँ कतिवटा सामान्यत गुणहरू यी दुईमा मेल खान्छ। जस्तो कि एउटा हो मृदुलता, जसमा हामी आउँछौँ सुकुमार, मिठास। अर्को छ छन्दानुवृत्ति। छन्दानुवृत्तिभित्र हामी पाउँछौँ उसको छन्दमुखी गुण, उसको हावभाव, चालचलन। जस्तो कि यसमा अलिकति चर्चा गर्छु। छन्द अलङ्कारमा पढ्दाखेरि कतिवटा कवितामा अलङ्कारलाई कविताको आभूषण मान्छ भने छन्दलाई कविताको खुट्टा भनेर भनिन्छ। यसैले यसमा के हुन्छ भनेदेखि कविता बुझ्नु पर्दाखेरि यो किन बुझिन्छ भन्दाखेरि कविताको चालचलन, उसको कदम, उसको हिँडाइ त्यो पनि छन्दमय हुनुको कारणले गर्दाखेरि हामी छन्दानुवृत्तिमा अलिकति हामीले चर्चा गर्नुपर्छ। र अर्को भयो सौन्दर्य। सौन्दर्य त मिल्नै पर्यो, जो नारीमा हामी पाउँछौँ। र अर्को उसकोमा मृदुलता छ, छन्दानुवृत्ति छ, सौन्दर्य छ भनेपछि त्यो आफै आफ आकर्षक भइहाल्यो। अब हामी बुझ्छौँ कुनै पनि कविता चाहिँ यदि सुन्दरी केटी अथवा नारी हो भनेदेखि हामी कवितालाई बुझ्नु सबभन्दा पहिला शीर्षक हेरेर बुझ्न सकिन्छ। जसरी एउटा सुन्दर नारीको अनुहारबाट हामीले ती नारीको अथवा ती केटीको या प्रेयसी होस्, प्रेमिका, कसैको पनि धेर जसो हावभाव हामी बुझ्न सक्छौँ भनेदेखि कवितालाई बुझ्न पनि हामी सर्वप्रथम शीर्षकलाई ध्यान दिनुपर्छ। यो एउटा हामी माझ हुनुपर्ने एउटा पाठकीय कला हो। अब त्यसै कलाको आधारमा म तिमीहरूलाई एउटा कविता पढाउन गइरहेको छु। त्यो कविताको शीर्षक छ दुई उच्छ्वास। अब हामी पढ्न गइरहेको कविताको शीर्षक छ दुई उच्छ्वास। अनि यो कविता रच्नुहुने हाम्रो कवि हुनुहुन्छ राजेन्द्र भण्डारी। उहाँ कालिम्पोङवासी हुनुहुन्छ। अहिले पनि बमबस्ती कालिम्पोङमा उहाँ जन्मिनु भएको उहाँ कवि हुनुहुन्छ। तर अब अहिले चाहिँ उहाँ कुमुदिनी होम्सको नजिकै एउटा त्यो गाउँमा उहाँ अहिले बसिरहनु भएको छ। अहिले उहाँ पहिला चाहिँ सिक्किम सरकारी कलेजमा हुनुहुन्थ्यो। अहिले उहाँ रिटायर भएर यसै घरमा बसिरहनु भएको छ। त अब हामी पढ्न गइरहेको छौँ दुई उच्छ्वास। अघि मैले कुरा गर्दै थिएँ कविता कान्ता हो। अनि त्यो कविताको शीर्षक हेरेर जसरी एउटा नारीको, सुन्दर नारीको अनुहार हेरेर उसको हावभाव बुझ्न सकिन्छ भनेदेखि त्यसरी नै कविताको शीर्षक हेरेर पनि कविता बुझ्न सकिन्छ भन्ने कुरामा हामी जाउँ। जस्तो कि दुई उच्छ्वास। सर्वप्रथम यहाँ लेखिएको छ दुई उच्छ्वास। दुई त अङ्क भइगयो। अब यो उच्छ्वास के हो? उच्छ्वासको शाब्दिक अर्थ बुझ्नु पर्दा हामीले धेरै थाकेपछि जब हाम्रो शरीरबाट बाहिर लामो एउटा सास निक्लिन्छ, त्यसलाई श्वास नभनेर प्रश्वास भन्छौँ हामी। प्रश्वास निक्लिन्छ, त्यसलाई यसै चाहिँ हामी सुस्केरा भन्छौँ। त्यो सुस्केरा हो उच्छ्वास। अब यहाँ स्पष्ट के छ भन्दाखेरि कविले यस कविताभित्र दुईवटा उच्छ्वास
लिएको छ, अर्थात् दुईपल्ट सुस्केर हालेको छ, दुईपल्ट वेदना पोखेको छ, दुईपल्ट आफू थाकेको महसुस गरेको छ, अनि दुईपल्ट त्यो थकाइलाई लामो श्वास फेरेर आफू बिसाएको छ। यो कसरी दुई उच्छ्वासलाई कवि भण्डारीज्यूले व्यक्त गरेका छन् त्यस विषयमा अब हामी कविता पढ्नेछौँ। कविताको शीर्षक छ दुई उच्छ्वास। मैले अघि भनिहालेँ, धेरै थाकेपछि शरीरबाट बाहिर निस्किने प्रश्वासलाई हामी उच्छ्वास भन्छौँ। त्यो पीडा र वेदनाले निस्कने एउटा लामो सास हो। मैले अघि भनिहालेँ दुई उच्छ्वास कविले कसरी हालेका छन्। दुई उच्छ्वास हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाँचेका चुच्चोबाट ठोगिरहनु पर्ने, म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। यहाँ एउटा कुरा छ, हावाले को एउटै झोकाले पनि आफूलाई लडाउन सक्दै भनेपछि कविले आफूलाई कमजोर ठानेको छ, अर्थात् जीवनदेखि अलिकति ऊ वृद्ध अवस्थामा पुगेका छन् भन्ने कुरा हामी बुझ्छौँ। अर्थात् आफूलाई एउटा बुढो रुखसित तुलना गरेको स्पष्ट बुझिन्छ। र अर्को, सधैँ लाँचेका चुच्चोबाट ठुगिरहनु पर्ने भन्नाले आफू बुढो वृद्ध अवस्थामा पुग्दाखेरि गाउँठाउँमा भोग्न परेका ती टोकसहरू, ती कुराहरूलाई लाँचेको ठुङ्गाइबाट उहाँले आफूलाई व्यक्त गरेको छ यो कवितामा। यसो भन्नुभएको छ, फेरि पनि म दोहोऱ्याएँ, हावाको एउटै झोकाले पनि लडाउन सक्ने, सधैँ लाँचेको चुच्चोबाट ठुगिरहनु पर्ने, म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। के को काठ? चिताको। चिताको काठ किन नबनाउनु भन्यो, म व्याख्या गर्दै जाँदैछु। आफू वृद्ध अवस्थामा पुगेपछि उसले जीवनमा भएका तिता मिठा कुराहरू सबै, उसले हिँडेका उकाली ओह्रालीहरू सबै ती जीवनबाट थाकेर बुढो अवस्थामा पुगेको रुख जस्तो ढल्नै आँटेको अवस्थामा पनि उसलाई किन चितामा हाल्नु, काठमा? अर्थात् आफू त जीवनभर रोयो, फेरि अरू कसै रुने काममा चाहिँ त्यो काठ किन प्रयोग गर्नु? त्योदेखि बाहेक अरू पनि छन्। यस अर्थमा कविले आफूलाई महत्त्व दिएर, मान्छेलाई सही विशेषता बुझेर उसको सदुपयोग गरियोस् भन्न पनि खोजेको हो। त्यसबाहेक साहुकारको सम्पत्ति लुकाउने बाकस पनि नबनाउनु मलाई, बरु मलाई कुनै अनकन्टार गाउँबीच उर्लेर बगिरहने खरेमाथि एउटा पुल बनाइदिनु, जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकौँ। यतिमा हामी के बुझ्दैछौँ? अघि हामीले बुझेको थियौँ दुई उच्छ्वास, अर्थात् उच्छ्वास भन्नाले एउटा सुस्केरा। यहाँनिर स्पष्ट छ, कविले यस कवितामा दुईवटा सुस्केरा हालेका छन्, दुईवटा वेदना पुगेका छन्। त्यो वेदनामा पहिलो सुस्केरा चाहिँ यही हो। त्यो के हो भनेदेखि कि आफू बुढो भएपछि बुढो रुख जस्तो, सुकेको रुख जस्तो यदि ढलेर गए पनि चिताको काठ नबनाइदिनु, किनभने मान्छेको पनि जीवन जो छ अति दुर्लभ छ। एकपल्ट यस मान्छेको जोनीमा आएपछि त्यसको मृत्यु पश्चात पनि त्यसको केही एउटा अर्थ होस्, त्यसको केही एउटा महत्त्व होस् भन्न खोजेको। अनि अर्को कुरा, साहुकारको सम्पत्ति लुकाउने बाकस, यो त्यो बुढो रुखको काठलाई लगेर किन साहुकारको त्यो सम्पत्ति लुकाउने बाकस बनाउनु? अर्थात् त्यो साहुकै एक कुनामा किन त्यो सीमित रहनु? त्यसको एउटा छुट्टै महत्त्व छ, त्यो कसैले देख्दैन। यो स्पष्ट छ, कुनै स्वार्थ हेतु प्रयोग नगरियोस् मेरो जीवन भन्नु खोजेको छ यसमा। कुनै निजी फाइदाको निम्ति मात्र जीवन प्रयोग नहोस्, अर्थात् त्यो सुकेको काठ प्रयोग नहोस्। यहाँ के बुझिन्छ भने जीवनलाई सकारात्मक दृष्टिकोणले पनि हेरिनुपर्छ भनेर कविले यस पहिलो उच्छ्वासमा पोखेका छन्। दोस्रो, कहिले कुनै झारसम्म नपुलाउने एउटा उजाड, उदास र बाँझो भुइँ हुँ भने पनि नबनाउनु मलाई टुँडी खेल र अखडाको मैदान।
कहिले कुनै झारसम्म नपलाउने एउटा उजाड उदास र बाँझो भुइँ हुँ भने पनि नबनाउनु मलाई टुँडी खेल र अखडाको मैदान, बरु त्यहाँ फलैचा र चौताराको बिसाउनी बनाइदिनु। बरु त्यहाँ चौतारा र फलैचाहरू बनाइदिनु, जहाँ आएर बिसाउन जिन्दगीको उकालोमा थाकेका यात्रीहरू र साटासाट गरून् एक अर्कामा दुःखका सौगातहरू। यहाँ के बुझ्दैछ भनेदेखि अघिको उच्छ्वासले के बुझायो? कविले आफूलाई बुढो रुखसित तुलना गरेर रुख सुकेको रुखलाई ढालेपछि चिताकै काठ नबनाइदिनु कि आप जिन्दगीभर आफू त रुयो फेरि अन्तमा अन्तिम श्वासमा पनि अरूलाई रुवाउने काममा प्रयोग नआओस्। आफू बरु एउटा पुल बनाइदिनु, जुन पुल मार्फत केटाकेटीहरू तरेर पाठशाला जान सकोस्। भन्नुको मतलब यसमा हामीले बुझेको थियौँ कि कुनै एउटा नयाँ सन्तति पिँढीको निम्ति काम आओस् भन्ने उसको धारणा, उसको सोच थियो। भनेदेखि अब यता भन्नु हुँदैछ उहाँले, यदि कुनै एउटा झारसम्म नउम्रिने यदि मैदान छ भने पनि त्यहाँ कुनै प्रकारको टुँडी खेल, कुनै प्रकारको अखडाको मैदान नबनाइदिनु, बरु त्यहाँनिर एउटा चौतारा बनाइदिनु, जहाँनिर चाहिँ वृद्ध अवस्थामा पुगेका, सबैलाई थाहा भएको कुरा हो, मान्छे बुढेसकाल भएपछि विश्राम गर्न भनेर चौतारा वा फलैचामा गएर भेला हुन्छन्। त्यहाँ भेला भएपछि ती बुढापाकाहरू एकट्ठा भेला भएर जीवनमा भोगेका दुःख सुखका कुराहरू, बातहरू, ती सौगातहरू उनीहरू एकअर्कामा साटासाट गर्छन्। अनि उनीहरूले आफूलाई विश्राम लिएपछि आफूलाई आनन्द महसुस गर्छन्। यस्तै ती बुढापाकाहरू बिसाउन सक्ने त्यो चौतारा बनाइदिए बरु मेरो जीवनमा त के, मृत्युपछिको मेरो त्यो अवस्था पनि सार्थक बन्नेछ, अविस्मरणीय बन्नेछ भन्ने उहाँको सोच छ। अर्थात् कुनै पनि चिजको सठिक उपयोग होस् अनि त्यसको उपभोग पनि सही प्रकारले नै होस् भन्ने कविको यहाँ चाहना छ। यहाँबाट हामी क्लियर के बुझ्छौँ भने अब स्पष्ट दुई उच्छ्वासमा कविताको केवल दुईवटै सुस्केरा, दुईवटै चाहना, दुईवटै वेदना उहाँको स्पष्ट रूपमा प्रकट गर्नुभएको छ। एउटा हो पुल बनाइदिनु, जहाँबाट केटाकेटीहरू तरेर पाठशाला जान सकोस्। अर्को फलैचा वा चौतारा बनाइदिनु, जहाँनिर वृद्धकालमा पुगेका ती बुढापाकाहरू विश्राम गरेर उनीहरूले आफ्नो दुःख सुखका सौगातहरू साटासाट गरून्। यसरी दुई उच्छ्वास कवितामा कवि राजेन्द्र भण्डारीले यसरी आफ्नो दुई सुस्केरामा यी दुई कुराहरू व्यक्त गरेका छन्। जीवनको सम्पूर्ण भोगाइलाई, जीवनमा भोगेका सम्पूर्ण दुःख कष्ट, जीवनमा गरेका सम्पूर्ण यात्रालाई उसले सबै ती अभिलाषाहरूलाई वास्तवमा उसले दुई भागमा बाँडेका छन्। त्यो चाहिँ हो, त्यही कविता चाहिँ हो दुई उच्छ्वास, जो पहिलोमा पुल बनाउनु र अर्कोमा फलैचा वा चौतारा बनाउनु। र यस अर्थमा अब यो कविताको केन्द्रीय भाव चाहिँ के हो त? कवि राजेन्द्र भण्डारीले यस कवितामा केन्द्रीय भाव कस्तो प्रकारले पोखेको छ त भन्दाखेरि, हामीले कवितालाई सरसर्ती पढेर हेर्दाखेरि कविताभित्र पाइने केन्द्रीय भाव वास्तवमा कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, हरेकको एकवटा विशेषता हुन्छ, हरेकको एकवटा महत्त्व हुन्छ, त्यसको अस्तित्व हुन्छ। त्यही अस्तित्व र महत्त्व अनुसार कुनै पनि वस्तु विशेषमा, कुनै पनि विषय केन्द्रमा उसलाई महत्त्वका साथ उभाएर राख्नु नै यस कविताको वास्तवमा मूल आशय हो। भनेदेखि मानवताको स्वर यो कविताको आत्मा हो। छोटकरीमा भन्नु हो भने यो कविताभित्र कवि राजेन्द्र भण्डारी जीवनप्रति धेरै आशावादी देखिन्छन् र नै उनको यस कविता वास्तवमा जीवनलाई हेर्ने सकारात्मक दृष्टिकोण पनि हो। यति भन्दा दुई उच्छ्वास कविता प्राय सरल ढङ्गमा हामी यसरी बुझ्न सक्छौँ। हामीले भन्दै थियौँ कि दुई उच्छ्वास कविले यसरी पोखेका छन् कि पहिलो पुल बनाइदिनु भनेर, अनि दोस्रो
फलैचा वा चौतारा बनाइदिनु। अर्थात् उहाँको यहाँ स्पष्ट कुरा के छ भन्दाखेरि कविले आफ्नो जीवनलाई बुढो अवस्थामा, वृद्ध अवस्थामा पुगे पश्चात जो जीवनदेखि छोडेर हामी कैवल्य धामतिर जान्छौँ, अर्थात् मरेर जान्छौँ, मरेपछिको जीवन पनि जिउँदो होस्, त्यसमा पनि त्यो मृत्यु सार्थक होस् भन्न नै उहाँले यस कवितामा खोजेका छन्। अनि खासै उनको कविताको मैले अघि भनिहालेँ, उसको खासै मूल कुरा चाहिँ हो जीवनलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ। कुनै पनि चिजको आफ्नै महत्त्व हुन्छ, आफ्नै अस्तित्व हुन्छ, विशेषता हुन्छ। त्यही अनुरूप त्यस चिजको, रुखको मात्र होइन मान्छेको पनि सही ढङ्गमा उसको सदुपयोग होस्, सही ढङ्गमा उसको कदर होस्, सही ढङ्गमा उसलाई महत्त्व दियोस् अनि सही स्थानमा राखियोस् भन्न नै उनको मूल, यस कविताको मूल उद्देश्य रहेको हामी बुझ्न सक्छौँ। र अघि मैले जुन सुरुमा भनेको थिएँ कि शीर्षक हेरेर कवितालाई जसरी बुझ्न सकिन्छ, जसरी एउटा नारीको अनुहार हेरेर उसको अरू जति पनि हावभाव बुझ्न सकिए, जस्तै मैले तिमीहरूलाई बुझाइदिएँ कि 2 उच्छ्वास अर्थात् 2 अङ्क, अनि उच्छ्वास भनेको सुस्केरा। राजेन्द्र भण्डारी कविज्यूले यस 2 उच्छ्वास कवितामा केवल 2वटा नै प्रश्वास लिएको हामीले स्पष्टसँगले बुझ्यौँ। र यस कविताको मूल कुरा नै, मूल विशेष केन्द्रीय भाव नै के हो भन्दाखेरि हरेक मान्छेलाई मान्छेको दर्जा दिनुपर्छ, उसको महत्त्व अनुरूप। प्रत्येक चिजको विशेषता र महत्त्वको आधारमा नै उसको सही ढङ्गमा सही स्थान प्राप्त गरियोस् भन्नु नै कवि भण्डारीज्यूको मूल आशय रहेको हामीले बुझ्यौँ। र नानीहरू, यो जुन चाहिँ 2 उच्छ्वास कविता त हामीले पढ्यौँ, तर जे जति पनि हामीले बुझ्दै गरेको छौँ, यो कवितामा माध्यमिक परीक्षामा याद गर्नुपर्ने कुरा के छ भनेदेखि पहिलो प्रश्न, क्वेसन नम्बर 1 मा MCQs आउँछ, जसलाई हामी विकल्पी प्रश्न पनि भन्छौँ। त्यो केवल 3 मार्क्सको आउँछ, यो कविताबाट आएको हुन्छ। अनि प्रश्न नम्बर 2 मा सर्ट आन्सर, भेरी सर्ट आन्सर टाइप क्वेसन्स आउँछ, त्यसमा 4 मार्क्सको हुन्छ। र अर्को सर्ट आन्सर टाइप नै क्वेसन हुन्छ, त्यो पनि 3 मार्क्सको हुन्छ। र अन्तमा क्वेसन नम्बर 8 मा के आउँछ भनेदेखि यसको डिस्क्रिप्टिभ टाइप अफ क्वेसन्स आउँछ, र त्यसलाई नै हामी त्यो 5 मार्क्सको आगे हुन्छ। र यो सबै लगाएर इक्जाममा आउने कविता पक्षबाट, पद्य खण्डबाट केवल 15 मार्क्स हो। र यसलाई ध्यान राखेर विचार गरेर नै आफूले अध्ययन गर्नुपर्ने हुन्छ। र विशेष कुरा एउटा कुरा भनिराख्छु, उहाँको कविको परिचय, उहाँको जे जति पनि अझ वृत्तान्त यदि जान्नु मन छ भने पाठ्य पुस्तकको अघिल्लो पन्नामा तिमीले हेऱ्यो भने सजिलै बुझ्न सक्छौ। र आजलाई यति कविताको पढाउँदै दोस्रो क्लासमा फेरि म तिमीलाई अर्को एउटा नयाँ कविता लिएर अवश्य नै आउनेछु। धन्यवाद।